चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ सञ्चालन गरिएको धनधान्य चल महोत्सवमा सङ्कलन भएको रकम हस्तान्तरण गरिएको छ। रङ्गशाला निर्माण स्थलमा आयोजित कार्यक्रममा महायज्ञ आयोजक मूलसमा र समितिका संयोजक तथा बागमती प्रदेशका सांसद विजय सुवेदीले धुर्मुस सुन्तरी फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई सङ्कलन भएको रकम हस्तान्तरण गरेका हुन्। महायज्ञमा बोलकबल भएको 69,40,56,919.68 रुपियाँ रकम मध्ये नगद सङ्कलन भएको 7,14,56,684 रुपियाँको चेक हस्तान्तरण गरिएको महायज्ञ आयोजक मूल समारोह समितिका महासचिव दिनेश कुमार चुकेले जानकारी दिए। प्रदेश र स्थानीय तहले घोषणा गरेको 51,92,65,263 रुपियाँ रकम उठ्न बाँकी छ। महायज्ञ मार्फत 28,000 दाताले रङ्गशाला निर्माणका लागि सहयोग गरेको समितिका महासचिव चुकेले जानकारी दिए। महायज्ञमा निजी क्षेत्र सङ्घ संस्था र नागरिकका तर्फबाट 17,46,00,000 रुपियाँ सहयोगको घोषणा गरिएको समितिले जनाएको छ। यस्तै प्रदेश सरकारले 30, भरतपुर महानगरपालिकाले 16,75,00,000, जिल्ला समन्वय समितिले 2,22,00,000 रुपियाँ सहयोग गर्ने घोषणा गरेका थिए। अन्य स्थानीय तहले पनि सहयोगको घोषणा गरेका थिए। प्रदेश सरकारले प्रदान गर्ने 30,00,00,000 रुपियाँ बहुवर्षीय टेन्डर प्रक्रिया अन्तर्गत रहेर काम अघि बढाइने बागमती प्रदेशका सांसद विजय सुवेदीले जानकारी दिए। उनले महानगरपालिकाबाट प्रदान गर्ने रकमका सम्बन्धमा केही कानुनी जटिलता उत्पन्न भएकाले त्यसलाई समाधान गर्दै रङ्गशाला निर्माणका लागि खर्च गरिने बताए। उनले दिल खोलेर दान गर्ने सम्पूर्ण दाताहरूलाई धन्यवाद दिए। महायज्ञमा 5,000 भन्दा बढी दान गर्नेहरूको स्मारिका र अन्यको वेबसाइटमा नाम र रकम उल्लेख गरिने सुवेदीले जानकारी दिए। उनले तत्काल समिति विघटन भइ नसकेको भन्दै रकम उठाउन र रङ्गशाला निर्माणमा सहयोग पुर्याउन असार मसान्तसम्म काम गर्ने जानकारी दिए। सो हस्तान्तरण कार्यक्रममा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले दाताहरूलाई महायज्ञमा बोले अनुसारको रकम सहयोग गर्न आग्रह गरे। उनले बन्दाबन्दीका कारण रङ्गशाला निर्माणको काम प्रभावित भए पनि भित्रभित्रै काम गरिरहेको जानकारी दिए। सो अवसरमा प्रदेशसभा सदस्य कृष्ण भुर्तेल, गीता वाग्ले, भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल, प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशी लगायतको उपस्थिति रहेको थियो। सरकार जिल्ला ब्युरो चितवन।